आयोगतारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज 2077 भदौ 17 गते बुधबार। आजको गोरखापत्र दैनिकमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर म उपस्थित भएको छु। सुरु गरौँ पहिलो प्रश्नबाट। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधन कहिले भएको हो भन्ने पहिलो प्रश्न रहेको छ। सन् 2020 अगस्त 31 यसको सही उत्तर रहेको छ। भारत रत्न उपाधिबाट विभूषित मुखर्जी सन् 2012 देखि 17 सम्म भारतको राष्ट्रपति बन्नुभएको थियो। मनमोहन सिंह प्रधानमन्त्री हुँदा उनले अर्थमन्त्रीको कार्यभार समेत सम्हाल्नु भएको थियो। उहाँले कोरोना सङ्क्रमणपछि उपचाररत मुखर्जी 84 वर्षको उमेरमा निधन भएको हो। उहाँको निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको हो? सही उत्तर रहेको छ विक्रम सम्वत 2068 साउन 1। त्यस्तै तेस्रो प्रश्न, नेपाल आइडल सिजन 3 को उपाधि विजेता बन्न सफल प्रतिभा को हुनुहुन्छ? सज्जाद चौलागा यसको सही उत्तर रहेको छ। सज्जाले उपाधि सहित 50 लाख रुपैयाँ नगद पुरस्कार समेत प्राप्त गर्नुभएको छ। त्यस्तै चौथो प्रश्न, नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण कहिले गरिएको हो? विक्रम सम्वत 2073 मङ्सिर 22 यसको सही उत्तर रहेको छ। मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा 36 वर्षीय बलराम नागा को शल्यक्रिया गरी कलेजो प्रत्यारोपण गरिएको थियो। उनकी 41 वर्षीय दिदी सानुमाया लागेजुको ले कलेजो प्रदान गर्नुभएको थियो। डाक्टर डेभिड कानको नेतृत्वमा 14 जनाको टोलीले उक्त प्रत्यारोपण गरेको थियो। पाँचौं प्रश्न, इन्टरपोलको मोटो नारा के रहेको छ? कनेक्टिङ पुलिस फर ए सेफर वर्ल्ड, एक सुरक्षित विश्वका लागि प्रहरी सञ्जाल यसको मोटो अर्थात् नारा रहेको छ। यसको स्थापना सन् 1923 सेप्टेम्बर 7 मा भएको थियो। इन्टरपोल प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन हो। यसको मुख्यालय फ्रान्सको लियोन सहरमा रहेको छ। इन्टरपोलको सम्मेलन 2 वर्षमा हुने गर्दछ। नेपाल सन् 1967 मा इन्टरपोलको सदस्य भएको थियो, जुन 100औं सदस्यको रूपमा नेपाल भएको थियो। र हाल इन्टरपोलका 194 सदस्य राष्ट्रहरू रहेका छन्। यसको प्रमुखमा दक्षिण कोरियाका किम जोङ याङ हुनुहुन्छ अहिले सन् 2018 देखि सन् 2020 सम्मको लागि। छैटौं प्रश्नतर्फ लागौँ। प्राणी तथा वनस्पतिको वंशगुण संरक्षण गर्ने उद्देश्यले जिन बैंकको स्थापना कहाँ गरिएको छ? ललितपुरको खुमलटार यसको सही उत्तर रहेको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत नेसनल एग्रिकल्चर जेनेटिक रिसर्च सेन्टर नामबाट सो जिन बैंकको स्थापना भएको हो। विश्वको सबैभन्दा ठुलो जिन बैंक चीनको ग्वाङझाङ प्रान्तको सेन्जेन सहरमा रहेको छ। नर्वे स्थित सालवर्ड ग्लोबल सीड बैंकलाई विश्वकै नमुना जिन बैंक मान्ने गरिन्छ। सातौं प्रश्न, आफ्नो टाउको 270 डिग्रीसम्म घुमाउन सक्ने चरा कुन हो? लाटोकोसेरो यसको सही उत्तर रहेको छ। आँखा चलाउन नसक्ने यसले सास कहीँ कतै नसक्ने यस चराले कहीँ कतै नजर डुलाउनु पर्दा टाउको नै डुलाउनु पर्छ र यसले आफ्नो टाउको 270 डिग्रीसम्म घुमाउन सक्छ। देवी लक्ष्मीको वाहनका रूपमा समेत चिनिने लाटोकोसेरो दिनमा निष्क्रिय रहने तथा रातको समयमा सक्रियता बढाएर आहाराको खोजी गर्ने गर्दछ। संसारमा पाइने 225 प्रजातिका लाटोकोसेरो मध्ये नेपालमा हालसम्म 21 प्रजातिका फेला परेका छन्। त्यस्तै आठौं प्रश्न, नेपालको कुन ठाउँमा अटो भिलेज रहेको छ? सही उत्तर रहेको छ बुटवल। त्यस्तै नेपालको कुन ठाउँमा गाई र भैँसी सुन्दरी प्रतियोगिता हुने गरेको छ? सुनसरी यसको सही उत्तर रहेको छ। 10औं प्रश्न, नेपालको बहुजातीय सांस्कृतिक ग्राम कहाँ रहेको छ? पथरी मोरङमा रहेको छ। त्यस्तै 11औं प्रश्न रहेको छ, महाहन्ट अपरेसन केसँग सम्बन्धित छ? दुर्लभ वन्यजन्तु र वनस्पतिको संरक्षणसँग सम्बन्धित छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको अन्तर्राष्ट्रिय पारमाणविक सम्झौताबाट अमेरिका अलग हुने घोषणा कहिले गरेका हुन्? सन् 2018 मे 8 यसको सही उत्तर रहेको छ। 13औं प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धी व्यवस्था भएको महासन्धि मोन्ट्रियल महासन्धि 1979 नेपालको संसदबाट कहिले पारित गरिएको हो? सही उत्तर रहेको छ 2075 भदौ 7। उक्त महासन्धि पारित भएसँगै नेपाल यस महासन्धिको पक्ष राष्ट्र बनेको छ। महासन्धि पारित भएको जानकारीसहित अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओमा दर्ता गराएको 60 दिनपछि यो महासन्धि कार्यान्वयनमा आएको थियो।
यससँगै नेपाल वार्सा महासन्धि 1929 र सोको हेग प्रोटोकल 1955 को मात्र पक्ष राष्ट्र रहेको थियो। सो अनुसार हवाई दुर्घटनामा ज्यान गुमाउने नेपालीले केवल 20,000 अमेरिकी डलर मात्र पाउने गरेका थिए। सार्क मुलुकमध्ये भारत, पाकिस्तान र मालदिप्स पक्ष राष्ट्रका रूपमा रहिसकेका छन्। 14औं प्रश्न, बुद्ध थिम पार्क कुन देशमा निर्माण गरिने भएको छ? सही उत्तर रहेको छ श्रीलङ्का। यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्दछ भने नाम्जा भन्ज्याङ कुन जिल्लामा पर्दछ? मुगु यसको सही उत्तर रहेको छ। 16औं प्रश्न, गहना सङ्ग्रहालय भद्रकाली काठमाडौँमा रहेको छ भने बागमती सभ्यता सङ्ग्रहालय कहाँ रहेको छ? गुहेश्वरीमा रहेको छ। त्यस्तै 17औं प्रश्न, नेपालमा पहिलोपटक राष्ट्रिय महिला दिवस कहिले मनाइयो? विक्रम सम्वत 2076 जेठ 16 गते मनाइएको छ पहिलोपटक। त्यस्तै 18औं प्रश्न, प्रसिद्ध रानी महल दरबार कहाँ रहेको छ? पाल्पा सही उत्तर रहेको छ। प्रेमको प्रतीकका रूपमा चिनिने रानी महल दरबार पाल्पा जिल्लामा कालीगण्डकी नदीको किनारमा रहेको छ। आफ्नी कान्छी रानी तेजकुमारी बिरामी परेर अन्तिम अवस्थामा पुगेपछि भारतको ताजमहल जस्तै महल बनाइदिन आग्रह गरे अनुसार राजा खड्ग शमशेरले सो रानी महल दरबारको निर्माण गरिदिएका थिए। 19औं प्रश्न, नेपालमा कति प्रजातिका सर्प पाइन्छन्? सही उत्तर रहेको छ 83। सबैभन्दा पछि पत्ता लागेको शुक्लफाटा राष्ट्रिय निकुञ्जमा फेला परेको उडुवा लहरे सर्प सुकेको लहर जस्तै देखिने सर्प रहेको छ। 20औं प्रश्न, नेपाल चीन मैत्री पार्कको स्थापना निर्माण कहाँ गरिने भएको छ? दमक झापामा। पार्कलाई दमक क्लिन इन्डस्ट्रियल पार्क नामाकरण गरिएको छ। 2076 साउन 17 को लगानी बोर्डको बैठकबाट पार्क निर्माणका लागि 64 अर्ब रुपैयाँ लगानी स्वीकृत भएको हो। 21औं प्रश्न, तारा, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, पुच्छ्रे तारा लगायतका खगोलीय पिण्ड एवं धूलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज भनिन्छ। सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ, जुन कमानी आकारको रहेको छ। नेपालको एकीकरण अभियानमा काजी कालु पाण्डेले कहाँ वीरगति प्राप्त गरेका थिए? सही उत्तर रहेको छ कीर्तिपुर। 23औं प्रश्न, प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ? काठमाडौँमा रहेको छ। पृथ्वी तीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदी किनारमा रहेको छ। त्यस्तै 24औं प्रश्न, खर्पुनाथ शिव मन्दिर हुम्ला जिल्लामा रहेको छ भने चन्दननाथ मन्दिर कहाँ अवस्थित छ? जुम्ला यसको सही उत्तर रहेको छ। विश्वको सबैभन्दा अग्लो भवन बुर्ज खलिफा दुबईको हो भने सबैभन्दा ठुलो भवन कुन हो? सही उत्तर रहेको छ न्यू सेन्चुरी ग्लोबल सेन्टर, जुन चीनमा रहेको छ। चीनको सिचुवान प्रान्तमा निर्मित यो भवन 500 मिटर लामो, 400 मिटर चौडा र 100 मिटर अग्लो रहेको छ। भवनभित्र कृत्रिम समुद्र किनारा समेत निर्माण गरिएको छ। यो भवन सन् 2013 जुलाई 1 देखि सार्वजनिक रूपमा सञ्चालनमा आएको छ। 26औं प्रश्न, नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले गरिएको छ? विक्रम सम्वत 1938 यसको सही उत्तर रहेको छ। 27औं प्रश्न, हालसम्मकै सबैभन्दा धेरै सम्पत्ति भएको व्यक्तिका रूपमा नयाँ रेकर्ड बनाउँदै धनाढ्य को हुन्? जेफ बेजोस रहेका छन्। अमेजनका संस्थापक जेफ बेजोस विश्वकै पहिलो 200 अर्ब डलर सम्पत्तिको मालिक बनेका हुन्। गत वर्ष बेजोसले आफ्नी पत्नीसँग सबैभन्दा महँगो डिभोर्स सामना गरेका थिए, जसमा उनले आफ्नी पूर्व पत्नीलाई अमेजनमा रहेको 25% सेयर दिन सहमति जनाएका थिए। अहिलेको समयमा उक्त सेयरको मूल्य 63 अर्ब डलर हुन्छ। यद्यपि उनी हाल पनि विश्वको सबैभन्दा धनी व्यक्तिको हैसियतमा पुगिसकेका छन्। 28औं प्रश्न, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो? सन् 1955 डिसेम्बर 14 प्राप्त गरेको हो। 1955 डिसेम्बर 14 नेपाल लगायत 16 राष्ट्रलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउने सम्बन्धमा सुरक्षा परिषदद्वारा पारित प्रस्तावलाई प्याकेज डिल भन्ने गरिन्छ। 29औं प्रश्न, सत्यमोहन जोशीको तस्विर अङ्कित सिक्का कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2076 भदौ 24 गते रु 100, रु 1000 र रु 2500 को सिक्का सार्वजनिक गरिएको थियो त्यो वखतमा। 30औं प्रश्न, चलचित्र क्षेत्रमा बक्स अफिस प्रणाली कहिलेदेखि लागू भएको हो? 2075 साउन 1 गतेदेखि लागू भएको हो। यो पद्धति लागू भए पश्चात अनलाइन डाटा मार्फत चलचित्रको आयको
अर्थात् कमाइको जानकारी सहज हुने गर्दछ। एक प्रकारको केन्द्रीकृत ई टिकेटिङ सिस्टमका रूपमा रहेको यो पद्धति जडानको जिम्मेवारी ब्रेन डिजिट इन सोल्युसन कम्पनीलाई दिएको थियो। साथीहरू, यी रहेका थिए आजको गोर्खापत्र दैनिकमा प्रकाशित भएका महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मको लागि यो सामग्रीबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।